स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। बाइबल एउटा यस्तो पुस्तक हो जसमा आजसम्म कसैले इन्कार गर्न सकेका छैनन्। विज्ञानले पुनरुत्थानलाई स्वीकार गर्दैन, तर परमेश्वरमा असम्भव छैन भन्ने कुरा बाइबलबाट हामी स्पष्ट हुन सक्छौँ। इतिहासमा आजसम्म यीशु बाहेक कोही पनि पुनरुत्थान भएर उठे यीशु बाहेक मुक्तिको लागि अर्को नाम दिएको छैन। प्रेरित 4:12 धर्मशास्त्रमा धेरै पटक यीशुको मृत्यु र पुनरुत्थानको बारेमा लेखेका छन्। यीशु आफैले आफ्ना चेलाहरूलाई आफ्नो मृत्यु र पुनरुत्थानको बारेमा बताउँदा तिनीहरूले विश्वास गरेनन्। चेलाहरू शारीरिक कुराहरू सजिलै विश्वास गर्ने, तर आत्मिक कुराहरू विश्वास गर्न नसक्ने प्रकारका थिए। तिनीहरू आशिषलाई स्वीकार गर्ने तर दुःख कष्टलाई अस्वीकार गर्ने प्रकारका थिए। हाम्रा जीवनमा दुःख कष्ट नआओस्, तर भौतिक कुराहरू जस्तै सुख सुविधा धन सम्पत्ति प्रशस्त होस् भने हामी प्रार्थना गर्छौँ। हामी दृश्य कुराहरू खोज्छौँ तर आत्मिक कुराहरूलाई व्यवस्था गर्छौँ। यो मानवीय चरित्र हो, तर जसले आत्मिक कुरा स्वीकार गर्छ र सांसारिक कुराहरूप्रति लक्षित हुँदैन, उसको जीवनमा नसोचेका आत्मिक र भौतिक आशिषहरू बर्सन्छ। एकजना अन्धो भिकारीले यीशुले दृष्टि दिन सक्नुहुन्छ भने विश्वास गर्यो अनि हृदयबाट पुकार गर्यो, तब उसको जीवनमा यीशुको काम भयो। हामी देखिने कुराहरूको निम्ति मात्र होइन, नदेखिने कुराहरूको निम्ति पनि परमेश्वरमा विश्वास राखौँ, तब मात्र हाम्रो जीवनमा परमेश्वरको अचम्मको काम हुन्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता, मृत्युमाथि विजय हुनुहुने यीशुलाई विश्वास गर्न र आत्मिक कुराहरूलाई हेर्न सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।